नमस्कार सगरमाथा विशेषमा स्वागत छ म कृष्ण तिमल सिन्हा दर्शकबिन प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको फेरि फेरिमा नेपालका दुईवटा प्रमुख कम्युनिस्ट शक्ति एक ढिक्का हुने भन्ने प्रतिबद्धताका साथमा सामूहिक घोषणा पत्र लिएर जनताको बीचमा गए र नागरिकले दुई कम्युनिस्ट पार्टीको साझा घोषणा पत्रलाई अनुमोदन गरिदिए र मुलुकमा एउटै कम्युनिस्ट पार्टी बन्छ राजनीतिक स्थायित्व हुन्छ र मुलुक अब समृद्धिको बाटोमा जान्छ भन्ने कम्युनिस्ट पार्टीको घोषणा पत्र अनुसार मतदान पनि गरे त्यो सँगसँगै चुनावी मोर्चामा एउटा अर्को कम्युनिस्ट पार्टी पनि उभिएको थियो किनकि नेपालका यी दुई कम्युनिस्ट पार्टी एक ढिक्का हुनै सक्दैनन् कम्युनिस्ट विचारधारालाई बोक्नै सक्दैनन् र सही अर्थमा नेपालको कम्युनिस्ट आन्दोलन अब हामी नेतृत्व गर्छौं भन्ने एउटा दृष्टिकोणका साथमा अर्को एउटा कम्युनिस्ट पार्टी विशेष गरी देशभक्त जनतान्त्रिक मोर्चाका नाममा चुनावी मोर्चामा होमिएको थियो आज हामी सोही मोर्चाका अध्यक्ष सिपी गजुरेलसँग सम्वाद गर्दैछौ स्वागत छ यहाँलाई धन्यवाद समग्रमा चुनावको नतिजा आइसके पछाडिको पहिलो सम्वाद चुनाव अगाडि तपाईँहरूले जे भनिराख्नु भएको थियो यी दुईवटा कम्युनिस्टहरू अब सिद्धिए सही अर्थमा नेपालको कम्युनिस्ट विचारालाई यिनीहरूले बोक्न सक्दैनन् र अब हामी असली कम्युनिस्ट हुन्छौँ र समग्र कम्युनिस्ट आन्दोलनमा हामी हाँक्छौँ भनेर तपाईँहरू चुनावमा एउटा मोर्चा बनाएर जानुभयो भलै तपाईँको पार्टीले बहिष्कार गरेको भए पनि तर जनताले पत्याएनन् हामीले भनेको चाहिँ के थियो भने यी सिद्धिन्छन् भनेको थिएन विचार र राजनीतिको हिसाबले चाहिँ सिद्धिन्छन् भनेको थियो नि सिद्धिएकै हो यो तर सङ्गठनको हिसाबले मत ल्याउने हिसाबले चुनावमा धेरै सिट ल्याउने हिसाबले सिद्धिन्छ हामीले भनेको थिएन यो त माहौलै सिर्जना गरे भनेरै भनेको थियो त्यस कारण विचार र राजनीतिको हिसाबले त उनीहरू सिद्धिए त्यो कुरा पक्का हो तर अलिकति सिट चाहिँ उनीहरूको बढी आयो त्यो पनि सत्य हो त्यस कारण यो निर्वाचनको चाहिँ मूल्याङ्कन गर्दा चाहिँ हामीले के भनेको छौँ भने निर्वाचन सकिएपछिको पहिलो मूल्याङ्कनमा पहिलो स्टेटमेन्टमा चाहिँ मैले दिएको स्टेटमेन्टमा हामीले के भनेको थियौँ भने नेपाली जनताले यसपटक एउटा कुरो चाहिँ राम्रोसँग बुझ्नु पाए बुझे एउटा निर्णय सही लिए अर्को निर्णय सही लिन सकेनन् भनिन्छ त्यो सही निर्णय के भने नेपाली कङ्ग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धन भनेर राप्रपा समेतलाई मिलाएर चाहिँ चुनावमा गएका थिए त्यसले चाहिँ पराजय भोग्नु पर्यो त्यो चाहिँ जनताले सही निर्णय गरे तर एमाले र माके मिलेर जुन चाहिँ वाम गठबन्धन भनेर भनेको थिए त्यसले चाहिँ झुक्क्यायो जनतालाई त्यसले चाहिँ राम्रोसँग चिन्न सकेनन् र उनीहरूले त्यसलाई भोट हालेर अलि बढी सिट जिताए त्यस कारण चाहिँ अहिलेको निर्वाचनको सार तत्त्व त्यही नै भयो जनताले के चाहिँ गर्नु पर्थ्यो तपाईँहरूलाई जिताउनु पर्थ्यो न्याय गर्नको लागि अथवा राजनीतिलाई सही दिशामा लैजानको लागि होइन त्यहाँ उनीहरू अवसरवादीहरूदेखि बाहेक दक्षिणपन्थीदेखि बाहेकका जुन शक्तिहरू थिए होइन जो वामपन्थी आन्दोलनमा निरन्तर लागिरहेका हामी मात्रै होइन अरू पनि थिए भने उनीहरूलाई पनि दिया भए हुन्थ्यो नि त्यो पनि गरेन भनिसकेपछि उनीहरूले वाम गठबन्धनको नाममा भ्रम पऱ्यो म जनतालाई दोष यसकारणले दिन्न कि जनता बेला बेलामा यस्तो निर्णय जनताले गर्छन् किनभने राजनीतिक नेताभन्दा पनि जनताले धेरै कुरा बुझेको हुनुपर्थ्यो भनेर माग गर्नु पनि त ठिक होइन जनताको बुझ्ने एउटा सीमा हुन्छ त्यो सीमाभित्रबाट हेर्दाखेरि जनतालाई ठुलो भ्रम पारियो किनभने त्यहाँ वाम गठबन्धन मात्रै भनिएन के पनि भनियो भने अब एउटै कम्युनिस्ट पार्टी बन्छ हामी 20 वर्षसम्म अक्षुण्ण शासन हामी चाहिँ सञ्चालन गर्छौँ स्थायित्व कायम गर्छौँ अब चाहिँ यो देश अब झिलिमिली हुन्छ विकासको चाहिँ कुरै अब कसलाई के चाहिन्छ सबै मागे हुन्छ हामी सबै पुर्याइदिन्छौँ भनिसकेपछि एउटा जब भोट हाल्दैमा यो सबै कुरा हुन्छ भनेदेखि के भयो त भनेर जनताले हाल्नु चाहिँ म त्यति अस्वाभाविक चाहिँ ठान्दिनँ यहाँनिर जस्तो तपाईँले भयो तपाईँहरूले यो मोर्चाबन्दी हुँदै गर्दाखेरि पनि भन्नुभएको थियो दक्षिणपन्थी र प्रतिक्रियावादी शक्तिहरूको गठजोड हो तपाईँकै शब्दमा यो दक्षिणपन्थी र प्रतिक्रियावादीको परिभाषा के हो तपाईँहरूको यो कप धेरै पहिलादेखि जनयुद्धको कालदेखि उठ्दै आएको शब्दावली हो त्यो शब्दावली अहिले पनि तपाईँले यो गठबन्धनमाथि प्रयोग गरिराख्नु भएको छ अब यसको त अलि लामै व्याख्या हुन्छ तर म छोटकरीमा के भन्छु जनताले बुझ्ने भाषा जनताले बुझ्ने भाषामा दक्षिणपन्थी भन्ने शब्दै कहाँबाट आयो भने बेलायतको संसदबाट जो चाहिँ सरकारको दाहिनेपट्टि बस्थे या सरकारलाई समर्थन गर्थे तिनलाई दक्षिणपन्थी भनियो जो सरकारको विरोध गर्थे ती बायाँपट्टि बस्थे लेफ्टपट्टि बसे हुनाले उनलाई लेफ्टिस्ट भनियो कमसेकम सरकारको विरोध गर्ने सरकारमा नजाने सरकारभित्र नभएको शक्ति नै वामपन्थी हुन्छ अब त्यो सरकारभित्र जाने सरकारको लागि तिक्रम गर्ने हुँदाहुँदै अब एउटा अर्को गठबन्धन बनाइसकेपछि सरकारमै रहिरहने त्यस्ता शक्ति चाहिँ
दुनियामा कहीं पनि वामपन्थी हुँदैन, यो हामीले मात्र भनेको कुरा होइन। अर्को जहाँसम्म प्रतिक्रियावादी भन्ने कुरा हो, प्रतिक्रियावादी भनेको चाहिँ यथास्थिति भन्दा अगाडिलाई प्रगतिशील भनिन्छ। अहिले जो समाजमा जुन अवस्था छ, यथास्थिति यसलाई यसलाई मात्रै मान्नुलाई यथास्थिति भनियो, जस्ताको तस्तै र स्वीकार्ने, यही हो ठिक, अब अहिले जे छ त्यसैमा रमाउनु पर्छ भन्ने चाहिँ यथास्थितिवाद हो। त्योभन्दा अगाडि बढ्ने चाहिँ प्रगतिशील विचार हो, त्यो यथास्थिति भन्दा नि पछाडि हटेको चाहिँ के हो, प्रतिक्रियावादी हो। त्यस कारण अहिलेको जुन चाहिँ नि माके र एमाले जुन शक्तिहरू छन्, वास्तवमा उनीहरू दक्षिणपन्थी त धेरै अगाडिदेखि नै भइरहेका हुन्, तर अहिलेको यो नयाँ संविधान जसरी उनीहरूले जारी गरे, संविधानको चाहिँ हामीले बनाएको भनेर राप्रपासँग नेपाली कङ्ग्रेससँग जसरी प्रतिस्पर्धा गर्दैछन्, त्यसले उनीहरू चाहिँ प्रतिक्रियावाद उन्मुख भनेर बुझ्न पनि कुनै गाह्रो छैन। जस्तो तपाईँहरूले परिभाषा गर्ने अथवा तपाईँहरूले परिकल्पना गर्ने मुलुक अथवा नागरिकको जीवनस्तर अथवा समाज रूपान्तरणका लागि चाहिँ सधैँ सरकारभन्दा बाहिरी बस्नुपर्छ कम्युनिस्टहरू, तपाईँहरूको बुझाइ होइन? एउटा पश्चगामी संविधान अन्तर्गत बनेको सरकारमा जान हुँदैन, त्योभन्दा चाहिँ बाहिरै बस्नुपर्छ। तर हामीले संविधानै क्रान्तिकारी बनायौँ भने, यो अहिलेको संविधान चाहिँ पश्चगामी हो कि क्रान्तिकारी हो? यो पश्चगामी हो। भनेपछि पश्चगामी संविधान कार्यान्वयनका लागि तपाईँहरू पार्टीको नाममा नभएको नि देशभक्त गणतान्त्रिक मोर्चाको नाममा चुनावमा जानुभयो फेरि? होइन, हामी यसलाई कार्यान्वयन गर्नु पर्यो नि त, त्यसो भने पश्चगामी संविधान किन बोक्नुभयो? हो ठिक हो, यो हामीले भनेरै गएका हौँ। हामीले के भनेका छौँ भने यो पश्चगामी संविधान हो, यसलाई त खारिज गर्नुपर्छ, यसले त्यही माग गर्छ। तर अहिले खारिज गर्नलाई बाहिर बसेर लडेर सडकबाट मात्रै अथवा अन्य तरिकाले यसलाई खारिज गर्न अहिले सम्भव भएन, किन क्रान्तिकारीको शक्ति कमजोर छ, आत्मगत शक्ति कमजोर भएको बेलामा यसलाई धेरैवटा मोर्चाबाट कमजोर बनाउनुपर्छ, त्यसमध्ये एउटा चाहिँ चुनावी मोर्चा पनि हो। त्यहाँ हामी गएको चाहिँ यसलाई स्थापित गर्न, यो राम्रो हो संविधान भन्न गएको होइन, हामी कहिले पनि बिर्सेर पनि भन्दैनौँ त्यो कुरा। यो पश्चगामी नै हो, यो प्रतिक्रियावादी नै संविधान हो, यसलाई खारिज गराउनको निम्ति भित्रबाट पनि बाहिरबाट पनि विभिन्न खालका मोर्चाहरूमा गएर यसलाई कमजोर गर्ने हो। जसरी म यहाँलाई उदाहरण दिउँ, बहुदलीय व्यवस्था मान्ने चाहिँ पार्टीहरूले पनि जनपक्षीय उम्मेद्वार भनेर पञ्चायतमा लडेका थिए, ती वास्तवमा बहुदलवादी नै थिए, तर उनीहरू पञ्चायतभित्र किन गएका थिए भने अब त्यहाँभित्र पसेर यसलाई कमजोर बनाउन जानु गएको थिए त्यति बेला हो। त्यही तरिका हामीले अप्नाएका हौँ। अब जस्तो तपाईँहरू विशेष गरी दोस्रो संविधान सभा चुनावको समयमा पनि तपाईँहरूले यस्तै गरी चुनावमा भोट नहाल भनेर ठाउँ ठाउँमा बम पड्काएकै हो, यी काठमाडौँका घटना पनि नजिर छन् हामीसँग। त्यस्तै स्थानीय तहको चुनाव बहिष्कारै गर्नुपर्छ, हुँदै हुँदैन भनेर तपाईँले आह्वान गरेकै हो, र अहिले तपाईँ भनिराख्नु भएको छ यो संविधान खारेज गर्नको लागि अथवा संविधान यो कमजोर बनाउने र क्रान्तिकारी संविधान लेख्नको लागि भनेर तपाईँहरू मोर्चा पनि बनाइराख्नु भएको छ। तपाईँहरूको नेकपा क्रान्तिकारी माओवादी त निर्वाचन आयोगले भर्ती भएको छैन भन्दा जनताले त भोट दिएनन्, जम्मा 12-15 हजार भोटभन्दा पाउनु भएन देशैभरिबाट। अब कम्तीमा जनताको अपेक्षा यो रहेछ, जनताको सपना यो रहेछ, जनताको म्यान्डेट यो भनेर तपाईँहरू करेक्सन हुने हो कि तपाईँको एजेन्डा करेक्सन हुने हो? त करेक्सन त एउटा हुनुपर्छ नि। अब कुरो के हो भने, हामीले संविधान सभा नम्बर 2 बहिष्कार गरेका थियौँ। हो, किन बहिष्कार गऱ्यौँ भने त्यसको पछाडिको कारण के छ भने, त्यतिखेर हाम्रो पार्टी जसरी पुनर्गठन गरिएको थियो, नेकपा ड्यास माओवादी, ड्यास माओवादी वास्तवमा चाहिँ त्यतिखेरको चाहिँ माओवादी केन्द्रै बनेको थिएन, त्योभन्दा एकीकृत माओवादी भन्दा त्यो ठुलो हो कि ऊ ठुलो हो भन्ने बहस चलिरहेको थियो नेपालको राजनीतिमा। एउटा शक्तिशाली पार्टी थियो हाम्रो, अंश भन्ने भयो नि पार्टीकारले अंश भन्नदेखि अंश बन्न त त्यो खैर त्यो उनीहरूले मान दिएन, एकपल्ट त्यो बहस गरेर अंश बन्न पनि एकपल्ट भयो मौखिक, त्यहाँसम्म पुगेको हो नि त। हाम्रो त्यस्तो शक्ति भएको बेलामा एउटा क्रान्तिकारी पार्टीले फेरि त्यो व्यवस्थामा भाग लिएर त्यसमा अरू ढिलो गर्नुहुने कालको प्रक्रियामा गएर जनतालाई बुझाउने त्यो तरिका अपनाउँदैन, त्यहाँ प्रत्यक्ष सङ्घर्षको चाहिँ तरिका अप्नाइन्छ। त्यसो हुनाले हामीले त्यसलाई बहिष्कार गर्यौँ। तर अहिले पछि के हो भने, त्यसपछि तुरुन्तै पछाडि हाम्रो पार्टीमा 2 ठुल्ठुला फुटहरू भए, एउटा विप्लवजीहरू त्यहाँबाट जानु चुनावको लगत्तै जस्तो पछाडि, अनि पछिल्लो चरणमा त बादलजीको एउटा ठुलो ग्रुप गयो। भइसकेपछि हाम्रो आत्मगत शक्ति कमजोर हो। तपाईँले ठ्याक्कै त्यहीँ काट्यौँ, मैले बादलहरू पार्टी परि छोडेर माओवादीमा जाँदाखेरि समर्पण गरे, बादल सिद्धियो भनेर तपाईँले भन्नुभएको थियो।
वहीं विचार के रूप में तब तब हमको शक्ति छिना भाई रहा है रचन तो तो स्वीकार न भाई न तेरी बेला मात्री क्या तब लगा देवगुरु घोर लगा तेरा ज़्यादा खिलता पैर ले वहीं ना आने तो स्वीकार ही होंगे स्वीकार सब भाई बंदा ठुलो स्वीकार युक्ति तक ही होगा नहीं यो प्रतिक्रियावादी पश्चगामी संविधान लाई उपयोग गर्नु नै सबभन्दा ठुलो स्वीकार युक्ति हो किनभने हाम्रो शक्तिलाई राम्रोसँग हामीले पहिचान गरेर त्यही अनुसारको कार्यनीति अप्नायौं नहुँदै नभएको शक्तिलाई बढाई चढाई गरेर हामी यो गर्न सक्छौँ त्यो गर्न सक्छौँ हामीले भनेनौँ तर बादलहरू जानुको पछाडि अब उता गएर उनीहरू कमजोर भयो भने होइन सिद्धान्त कमजोर भयो चाहिँ ठुलो पार्टीमा गएर मिसिँदा त के कमजोर हुनु तर विचार र राजनीतिको दृष्टिकोणले उनीहरू सिद्धिए भनेको हो वास्तवमा उनीहरू सिद्धिएकै हो अहिले पनि विचार र राजनीतिको दृष्टिकोणले फेरि के हो यो राजनीतिमा विचार चाहिँ के हो कसका लागि हो राजनीतिक आदर्श दर्शन के का लागि हो जनताको लागि हो नि होइन एकदम जनताको जीवनस्तर उकास्नको लागि हो नि अब अथवा विचार नै मात्रै बाँचेर त राजनीति चल्दैन जीवनस्तर उकास्नु पनि हो होइन कहिलेकाहीँ कस्तो हुन्छ भने जनताको र राष्ट्रको निम्ति लड्दाखेरि भोक भोकै पनि लड्नुपर्छ र आदर्श पनि जनताले बोकेर हिँड्नुपर्छ र पार्टीले त्यसो भए हामी चाहिँ नालापानीको युद्धलाई के भन्छौँ नालापानीमा युद्ध लड्ने ती महान वीरता प्रदर्शन गर्ने महान नेपालीहरू जसको आधारमा अहिले पनि वीर गोर्खाली भन्छौँ कहिले कहिले महान हाम्रा चाहिँ पुर्खा भन्छौँ तिनलाई के भन्छौँ तिनीहरू बिचरा भोग्ने त्यसको लागि त पृथ्वीनारायण शाहको कुरा फेरि जोडिएर होला पृथ्वीनारायण शाहलाई जनताको लागि मान्छेले बलिदान पनि गर्छ भोग भोकै पनि कहिलेकाहीँ मर्छ देशको निम्ति लड्नु पनि पर्छ जनताको निम्ति त्यसकारण आज खानु पाइयो भने त्यस्तो त के हो भने जसले खानु दिन्छ त्यही राम्रो भन्ने हुन्छ अवसरवाद भयो हो त्यो होइन त्यस्तो अवसर त्यो अवसरवाद हुन्छ हामीले आखिर राजनीति राष्ट्रको समृद्धिको लागि नै हुन्छ राष्ट्रलाई गरिब बनाउनुको निम्ति समृद्धिका विकल्पहरू के हुन्छन् भन्ने पनि हुन्छ नि त समृद्धिको विकल्प जस्तो अहिले कम्युनिस्ट पार्टी दुई कम्युनिस्ट पार्टीले लिएर आएको सङ्कल्प प्रस्ताव अनुसारको काम अगाडि बढ्यो भने त समृद्धिको विकल्प के हुन सक्छ नि त त्यो चाहिँ सिद्धान्तभन्दा ठुलो समृद्धि हो नि त होइन त्यो विकल्पै होइन किन विकल्प होइन नि सारमा यो व्यवस्था यो संविधानले कता निर्दिष्ट गर्छ यो समाजलाई भनेर त संविधान पढेपछि थाहा हुन्छ होइन नत्र यो संविधानको लागि यति धेरै मेहनत हुने थिएन अहिलेको यो संविधानले के गर्छ भने यो अन्तरिम संविधानभन्दा पनि पछि हटेको छ त्यसै मैले हामीले यसलाई पश्चगामी भनेका छौँ पश्चगामी संविधानले कहीँ पनि संसारमा समृद्धि ल्याउँदैन अग्रगामीले ल्याउँछ संविधान समृद्धि यो पश्चगामी संविधान भएको हुनाले यसको समृद्धिको हामीले कल्पना नगरे पनि हुन्छ समृद्धि त संविधानले ल्याउने होइन नि त हो संविधान त संविधान समृद्धि त के अरे राजनेताहरूले ल्याउनु पर्यो राजनेता जन्मिनु पर्यो राजनीतिक पार्टीहरूभित्र प्रतिबद्धता हुनु पर्यो इच्छा शक्ति हुनु पर्यो तर त्यसको गाइडलाइन त संविधानले दिन्छ नि त्यसको त नीति त बनाउनु पर्यो नि बिना नीति म विकास गर्छु समृद्ध गराउँछु भन्दै सडकमा दगुरेर पनि विकास हुँदैन त्यसको नीति चाहियो योजना चाहियो एउटा संविधानले त्यो निर्दिष्ट गर्छ बाटो निर्दिष्ट गर्छ त्यसले जुन बाटो निर्दिष्ट गर्छ त्यो संविधान खारेज नहुँदासम्म त्यही अन्तर्गतै हो विकास हुने पनि विनाश हुने पनि त्यसैले गर्छ अहिलेको यो संविधान जुन छ यो चाहिँ के छ भनेदेखि यो अन्तरिमभन्दा पनि पछि हटेको भएको हुनाले यो चाहिँ पश्चगामी संविधानले कहिल्यै पनि देशमा चाहिँ समृद्धि ल्याउँदैन होला अलिकति गरिब देशमा महिनाको 200 रुपियाँ चाहिँ वृद्ध भत्ता बढाइदिएला जनता त अलिअलि खुसी हुन्छन् बिचरा गरिब देशमा चाहिँ के 200 महिनाको भए पनि जाउँदो खानु हुन्छ भन्ने हुन्छ त्यो गरिबीको फाइदा उठाउने दैनिक कुरा हो तर आम समाजको समृद्धि भनेको एउटा राष्ट्रिय स्वाधीनता होइन हाम्रा सारा सम्पदाको मालिक जनता बन्ने कुरा होइन अनि अब देशमा विकास गर्ने जति यहाँका युवा शक्तिलाई जम्मै विदेशमा लखेटिदिने समृद्धि ल्याउने भन्ने कसरी समृद्धि आउँछ कसको निम्ति समृद्धि ल्याउने त्यही त अब जस्तो तपाईँले भने जस्तै राष्ट्रिय स्वाधीनताका कुरा राष्ट्रियताका कुरा अखण्डताका कुरा अब अहिले 21 औं शताब्दीमा आएर सिमानामा गएर यो त मेरो देशको सिमाना हो भने बुट बजारेर पनि हुने अवस्था त छैन एउटा सिङ्गो गाउँ बनिसकेको छ विश्व र कम्तीमा सात सिमाना भन्दा पनि सबैभन्दा ठुलो कुरो त जनता हो जनताको लागि राजनीति गर्ने भयो तपाईँहरूको खाका चाहिँ यो मुलुक समृद्ध हुनको लागि के हुनु पर्थ्यो के भइदियो भने चाहिँ मुलुक समृद्ध हुन्थ्यो संविधानमा के कुरा लेखिदिएको भए मुलुक समृद्ध हुन्थ्यो अब जहाँसम्म सिमानाको कुरा हो नि जस्तो अब युरोपियन युनियनमा त भिसा लाग्दैन खुल्ला छ त्यहाँ केही छैन तैपनि त्यहाँ सिमाना त छ एउटा रक्षण रेखा राखिएको छ उता जान पाउँदैन सकियो त्यो सकियो
अब त्यो जर्मनीले सिलेकसँगको विश्वाससँगको पनि बढी निर्भर जर्मनीको जर्मनीले फ्रान्सपट्टि गएर चेपदियो भने त्यो फ्रान्सले कहाँ भन्छ भने त्यहाँ लडाइँ नै हुन्छ नि युरोपियन युनियन जस्तो हुँदाखेरि त त्यो सिमानाको कायम हुन्छ भने हाम्रो त एउटा उत्पीडित राष्ट्र हो एउटा उत्पीडित राष्ट्रको सिमानाको आफ्नो ठाउँमा महत्त्व छ फेरि राष्ट्रिय स्वाधीनता भनेको सिमाना मेटिङसँग मात्रै जोडिया छैन हाम्रो राष्ट्रिय सम्पदा जसले चाहिँ हाम्रो समृद्धि ल्याउँछ हाम्रो समृद्धि ल्याउने भनेको त जलस्रोत हो त्यो जलस्रोत त हाम्रो राष्ट्रिय सम्पदा पनि हो त्यो हाम्रो राष्ट्रिय स्वाधीनताको विषय पनि हो त्यो चाहिँ अर्कालाई दिएर अनि हामी चाहिँ ल हामी समृद्धि ल्याउँछौँ भन्नु बकवास भएन त्यसको लागि त सबैभन्दा पहिलो शर्त राजनीतिक स्थायित्व चाहियो स्थिर सरकार चाहियो होइन त्यो त्यो शर्त चाहिँ पहिलो शर्त राजनीतिक स्थायित्व हुनु पर्यो जब हामी राजनीतिक रूपमा विखण्डित हुन्छौँ एक अर्कोभित्र शक्ति क्षीण गर्न लागि पर्छौँ त्यति बेला त विदेशीले खेल्छ नै होइन यो राजनीति सरकार स्थायी हुनु स्थायी हुनु पर्यो होइन यो राजनीति ठिक भयो भने त्यो तपाईँले भन्नुभएको एकदम ठिक हो स्थायित्व दिनुपर्छ होइन राम्रो सरकारलाई स्थायित्व दिनुपर्छ राम्रो संविधानलाई स्थायित्व दिनुपर्छ त्यसलाई चाहिँ अस्थायी बनाइरहनु पनि हुँदैन त्यो राम्रो कुरा हो तर संविधानै पश्चगामी छ भने पश्चगामीलाई स्थायित्व दिँदा के हुन्छ झन् खराब हुन्छ जस्तो अब अहिले तपाईँले भने जस्तै राजनीतिक स्थायित्वको सन्दर्भमा दुई कम्युनिस्ट पार्टीले भनेका छन् हामी स्थायी सरकार दिन्छौँ मुलुक समृद्ध बनाउँछौँ यही कुरा नेपाली कङ्ग्रेसले जनताको बिचमा चुनावको बेलामा गएर भोट माग्दाखेरि भनेको छ इन्डाइरेक्टली भनेको छ कम्युनिस्टहरूको सरकार आउने भयो पचास वर्ष राज्य चलाउने भए देशमा बोल्न नपाइने भयो आखिर जनताले के बुझ्यो कम्युनिस्टलाई भोट दियो भने त पचास वर्ष एउटै सरकार बनिरहेछ कम्युनिस्टको राज्य सत्ता आउने रहेछ भन्दा पचास पचास वर्षसम्म कुनै कम्युनिस्ट शक्ति नेपालमा राज्य सत्ता सञ्चालन गर्छु भनेर आइरहँदाखेरि तपाईँहरू चाहिँ यो कम्युनिस्टहरू सिद्धिने भए वैचारिक रूपमा कामै नलाग्ने भयो भनेर आदर्शको कुरा गरिराख्नु भएको छ सिद्धान्त त त्यसमा गएर वैचारिक रूपमा उनीहरूलाई सघाउने हो भने मुलुक अरू समृद्ध बन्न सक्थे नि त्यो चाहिँ काङ्ग्रेसभित्रको चाहिँ अज्ञानता उनीहरूको त्यो नारा नबिकेको त्यो चाहिँ कति बेला नेपाली काङ्ग्रेसले लाउने नारा उही बेलामा यो पन्ध्र सालको चुनावतिर लाउने नारा अहिले लगाएर नि कहीँ हुन्छ त्यतिखेर चाहिँ के प्रचार गरिन्थ्यो भने कम्युनिस्टहरूले चाहिँ बुढो भएपछि गोली हानिदिन्छन् भन्थे जनताले प्रत्याशी बुढो पन्ध्र सालमा कङ्ग्रेस हतियार सहितको राजनीतिमा आएको शक्तिलाई जनताले बढी विश्वास गरे त्यति बेला कम्युनिस्टहरूसँग हतियार थिएन पछिल्लो छयालिस सालको कालखण्डमा आइपुग्दाखेरि कम्युनिस्टहरूसँग के आंशिक रूपमा हतियारको अनुभव रह्यो नेपाली कङ्ग्रेस निशस्त्र भइसकेको अवस्था थियो होइन अन्त राजनीतिमा त अब हेर्ने चस्माहरू अथवा भूमिकाहरू फरक फरक होइन हतियार पनि अब शान्तिपूर्ण तरिकाले भएन भने जनताले हतियार उठाउँछ पार्टीले त्यसको नेतृत्व गर्छ यो जसले पनि गर्दै आएको हामीले पनि गऱ्यौँ एक समयमा काङ्ग्रेसले नि गर्यो अरूहरूले पनि गरे तर जुन नारा चाहिँ बुढो भएपछि गोली हान्छ भनेर जनतालाई झसङ्ग हुन्थ्यो ओहो भनेपछि हाम्रा बाबुआमालाई पनि मार्ने पार्टी रहेछ हामी पनि त्यही दिन बुढो हुन्छौँ बुढो भएपछि त हामीले गोली फेकेर मार्ने रहेछ भनेपछि त कत्रो त्रास भए हुन्थ्यो र कम्युनिस्टलाई भोट हाल्दैनथे त्यस्तै अलोकप्रिय सस्तो खालको नारा अहिले दिन खोजे अब कम्युनिस्टले जित्यो भने त रुन पनि पाइँदैन हाँस्न पनि पाइँदैन भन्नु थाल्यो पचास वर्ष शासन तर त्यो कुरालाई कोही जनताले पत्याइदिएन किनभने एउटा राम्रो कुरा के भइदियो भने जसलाई उनीहरूले चाहिँ गोली हानेर मार्छ बुढाबुढीलाई भने भत्ता दिएर त्यही चाहिँ कम्युनिस्टले त्यो उनीहरूलाई भत्ता दिएर राखेपछि यो खण्डन व्यवहारबाटै भयो अनि यो बकवास छ भनेर बुझिसकेका जनतालाई उल्टो नारा दिएर चाहिँ कहीँ हुन्थ्यो त्यो नहुने कुरा गरेर त्यो नारा बिक्दै बिक्दैन बिक्री नै भएन बजारमा झन् उल्टो प्रभाव पऱ्यो के भयो त तिमीहरूलाई चाहिँ त्यो भएर बरु पचासै वर्ष गरे के बिग्रियो त भन्ने कम्ती हुन्छ त्यस कारण चाहिँ कुरा के हो भने यो राम्रो भएर पचास वर्ष शासन गरून् भनेर भोट हालेको होइन उनीहरूको नारा नबिग्रेको यिनीहरूको नारा के भनेर बिक्री भयो भने वाम गठबन्धनको नारा केले बिक्री भयो भने समृद्धिले बिक्री भयो ल हामी समृद्धि दिन्छौँ स्थायित्व दिन्छौँ होइन त्यो भएपछि चाहिँ अब चाहिँ देशमा समृद्धि आउँछ तपाईँहरूलाई चाहिएको समृद्धि हो हामी समृद्धि समृद्धिको नारा बढी बिको रुन पाउँ पनि नदिने हाँस्न पनि नदिने भने नारा बिक्री नै भएन चुनावमा भएको कुरा त्यही हो र अहिले जुन चाहिँ नि वाम गठबन्धनले जुन कुरा गरेको छ नि सरकार नबन्दैखेरि उनीहरू सरकारमा पुग्नको निम्ति पनि त्यो धेरै ढिलो हुँदाखेरि पनि उनीहरूलाई चिन्ता लागिसक्यो होइन के हुने के हुने भन्ने भइसक्यो अनिश्चितता बढ्दै गइसक्यो अब यो होइन रहेछ यो यिनीहरूले लगाएको नारा चाहिँ लागू हुने रहन्छ भन्ने कुरा जनतालाई अब आशंका हुन थालिसक्यो हेर्नु होला एक वर्ष पनि चाहिँ यिनीहरूको शासन चाँडै सरकार बनिदिए हुन्थ्यो ला भन्ने लागेको छ हामीलाई तर अलि ढिलो नै हुने भयो तर एक वर्ष छ महिना पनि छ महिनादेखि वर्ष दिनमा हेर्नु होला
यो वाम गठबन्धनले कति झुटा कुरा गरेको रहेछ कति चाहिँ जनतालाई चाहिँ ठगेको रहेछ भन्ने कुरा त सर्वन नै हुनेवाला छ किनभने उनीहरूको नीतिले उनीहरूको विचारले देश समृद्ध कहिले पनि हुँदैन कङ्गाल हुन्छ देश किनभने राष्ट्रिय स्वाधीनता देशका सारा सम्पत्तिहरू हाम्रो सम्पत्ति भन्ने पुनरावलोकन गर्न सक्ने ठाउँहरू छ नि त स्थायी सरकार भइदिएपछि जस्तो हामीले मान्नुहोस् नमान्नुहोस् पछिल्लो समयमा भारतीय नाकाबन्दीको समयमा तत्कालीन सरकारले निर्वाह गरेको भूमिका पछाडिको जनमत धेरै हदसम्म अहिलेको चुनावमा देखिएको छ नि हो त्यो तहको अडान त्यो तहको राष्ट्रिय स्वाधीनताका सन्दर्भमा अब बन्ने सरकारले लिइदियो भने त तपाईँले भनेका कुराहरू पुनरावलोकन हुन्छ नि त कुनै बाइबल गीतामा लेखिएका कुरा त होइनन् त्यो ढुङ्गाका अक्षर पनि होइनन् त्यो चाहिँ अहिले मुलुकका बिचमा भएका सन्धि सम्झौताहरूका कुरासँग जोडिएका छन् समृद्धिका धेरै कुरा अहिले त्यो चर्चा चल्न थालेको छ ओलीजीको राष्ट्रवादको विषयमा धेरै चर्चा चल्न थालेको छ एउटा स्वेच्छाले देशभक्त हुनु निरन्तर देशभक्त हुँदै आउनु र कागताली परेर अथवा बाध्य भएर चाहिँ देशभक्त हुनुमा त फरक परिहाल्छ मान्छे करेक्सन त हुन सक्छ नि त करेक्सन जस्तो तपाईँहरू पनि त दस वर्षसम्म यो संसदीय व्यवस्था भनेको चाहिँ बोकाको टाउको राखेर खसीको मासु के अरे कुकुरको मासु बेच्ने थलो हामी आउँदैनौँ संसदीय राजनीतिमा भनेर दस वर्षमा हतियार उठाएको तपाईँहरू पछि रूपान्तरित अन्तरिक संसद हुँदै त्यही संसदभित्र जानुभएकै हो त्यही एउटा धारा अहिले पनि छँदैछ त्यही राजनीतिमा भन्दाखेरि एउटा राजनीतिज्ञ एउटा राजनीतिक पार्टीको सिद्धान्त त रूपान्तरित हुन सक्छ रूपान्तरित हुन्छ रूपान्तरित हुन सक्छ यो सकारात्मक शङ्काको लाभ लिने ठाउँ होला होला माने रूपान्तरित सकारात्मक दिशामा भइदियो भने राम्रो कुरा देवानबाटै शङ्का गरिराख्नु भएको छ नि त तपाईँहरू होइन उहाँको पृष्ठ अहिले हेर्दा त्यो प्रश्न किन उठिराखेको छ भन्दाखेरि अब अहिले उहाँले जुन शक्तिसँग पार्टी एकता गरेर एउटै कम्युनिस्ट पार्टी बनाउनु भने बनाउँदै हुनुहुन्छ धेरै दिन भएको छैन 25 बुझे सहमति गरेर आएको चाहिँ प्रचण्डजीहरूसँग जो गर्दै हुनुहुन्छ होइन उहाँको विषयमा ल ठिकै छ जे कारणले भए पनि अलिकति अडान लिनुभयो त्योभन्दा पनि राम्रो के भने अनि चिनसँग गएर पार्वन सम्झौता गर्नु चाहिँ भयो यो पहिलेदेखिको चलिरहेको चर्चा त्यो बेला गएर भएको हुनाले त्यो क्रेडिट ओलीजीले लिनुभयो जनताले दिए पनि अहिले त्यसको लाभ उहाँले उठाउनु हो तर उहाँले कोसँग मिलेर पार्टी एकता गर्दै हुनुहुन्छ भने 25 बुझे सहमति जसमा त्यो 1950 लगायतका सबै सन्धिहरू अक्षरशः लागू गरिनेछन् त्यहाँ कुनै पनि परिवर्तन हुने छैनन् भनेर हस्ताक्षर गरेर आउने प्रचण्डसँग मिलेर पार्टी एकता गर्दा उहाँको राष्ट्रवादको अब सिद्धियो कि त्यो अवधि अब त्यो डेट थोरै डेट रहेछ डेट एक्सपायर भएको जस्तो हुन आँट्यो कि उहाँको त्यो राष्ट्रवाद भन्ने आशंका त सर्वत्र उभिरहेको छ नि त्यो बिना प्रमाण मैले भनेको होइन उहाँले कसरी पार्टी एकता गर्नु पुग्नु उहाँको त्यत्रो राष्ट्रवादीले 25 बुझे सहमति गर्ने प्रचण्डहरूलाई कत्रो राष्ट्रवादी देख्नु त्यो त 25 बुझे गोवामा भएको त्यो सम्झौता त भोलि पनि सरकारले हामी पाल्दैनौँ पालना गर्दैनौँ हामीले अनुमोदन गर्न सकेनौँ भनेर संशोधनको प्रस्ताव लिएर जान सक्छ नि होइन राजनीतिक स्थायित्व भयो अथवा जनमत पछाडि भयो भने होइन त्यो जसरी अहिले 1950 सन्धि पुनरावलोकनका लागि भनेर दुवै मुलुकका प्रबुद्ध समूह तयार भए खाका बनाउनको लागि दिल्लीमा हिजो मात्रै एक खालको सहमति बनेको छ अब दस्तावेज लिएर आउँ पुनरावलोकन गरौँ भनिराखेका छन् भन्दा करेक्सन हुन सक्ने ठाउँहरू भएकै त्यो अवस्थामा आशंका गर्नु त भएन नि सम्भावना त त्यो अर्कै कुरा हो 1950 सन्धि करेक्सन गर्न कति वर्ष लाग्यो जुलुस गर्दा अहिलेसम्म तपाईँ हिसाब गर्नुभयो भने पत्रकार साथीहरूले गर्नु होला कतिजनाको ज्यान गएको छ 1950 सन्धि खारेज गर भन्दाखेरि तपाईँहरूले 41 बुझेमै पऱ्यो नि सबै त्यो त्यत्रो आन्दोलन 50 वर्षको आन्दोलन भएर बल्ल करेक्सनको कुरा गरेको छ तर करेक्सन गर्दा पनि जम्मा 4 महिना मात्रै हेरेको छ त्यो बाह्य आओस् त्यसको हामी विश्लेषण संश्लेषण गरौँला तर जम्मा 4 महिना मात्रै करेक्सन गर्ने भन्ने भएको छ सारा 1950 सन्धि खारेज भएको छैन अर्को सबैलाई बुदालाई हटाएर अर्को बनाउने पनि भन्ने भएको छैन त्यो पनि हेरौँला तर परिवर्तन गर्ने एकपल्ट सम्झौता भइसकेपछि त्यसलाई उल्टाउने भन्ने कुरा धेरै कठिन कुरा हो धेरै कठिन कुरा होला धेरै ठुलो बलिदान जस्तो तपाईँले उठाइराख्नु भएको 25 बुझे सहमतिको कुरा त गोवा फोरममा मोदी र प्रचण्डका बिचमा भएको सामूहिक प्रतिबद्धता पत्र हो नि होइन घोषणा पत्र हो नि त्यो त दुई मुलुकका बिचमा भएको औपचारिक सन्धि सम्झौता त होइन त्यो त त्यो सन्धि सम्झौताको एउटा मापदण्ड हुन्छ प्रोसेस एउटा हुन्छ एउटा हुन्छ तर त्यो पनि त्यसको अङ्ग मानिन्छ त्यो उल्टाउँछन् उनीहरूले यो बेलामा यो गरेको हो कि नि सम्झौता तपाईँले यसलाई मान्नुपर्छ कि पर्दैन भन्दा प्रचण्ड प्रधानमन्त्रीले प्रचण्डले गरे हुनाले मान्दिन भन्न पाइन्छ होइन त्यसकारण त्यो त्यो राष्ट्रघात त त्यहाँ अभिव्यक्त भएको छ नि त र के अरे भारतको आशीर्वादले प्रधानमन्त्री भएको भन्ने कुरा पनि
पुष्टि चर्चा में आएर त्यो कुरा भएको छ त्यसकारण चाहिँ यो सबै घटनाक्रमबाट हेर्दाखेरि आशंका अहिले यो चाहिँ एउटै कम्युनिस्ट पार्टी बनाउने वाम गठबन्धन बनाउने जो चाहिँ दुईटा पार्टीको चाहिँ गठबन्धन अहिले भयो र जो प्रयास अहिले भइरहेको छ त्यसले के देखाउँछ भने यो राष्ट्रवादको डेट सकिन लागेको हो कि भन्ने चाहिँ देखाउँछ र अर्को कुरा जस्तो देशको विकासको त देशका आफ्ना विशेषताहरू हुन्छन् आफ्ना स्रोतहरू हुन्छन् त्यो स्रोतलाई परिचालन गरेर देश विकास हुनेवाला आकाशबाट पैसा झरेर खनाइदिनु त कसैले होइन होला हाम्रा प्राकृतिक स्रोतहरूलाई मुक्त नगरिकन कसरी देश विकास होला देश विकास गर्नको निम्ति त जनशक्ति चाहिएला जनशक्ति चाहिँ जम्मै विदेशमा लखेटेर कसरी देशमा विकास होला पूर्वाधार बन्छ नि त पाँच वर्ष सात वर्षमा पूर्वाधार बनाउनको लागि त्यो नीति त प्रष्ट चाहिँ आउनु कसैले सकारात्मक रूपमा त्यसलाई सघाउने अथवा ऐक्यबद्धता जनाउने एउटा राजनीतिक चरित्रको कमी पनि हो कि त्यो त राम्रो काम गरेर देखाइदिए त हामी नै सबभन्दा बढी समर्थन गर्ने त हामी नै हुन्छौँ यो देशको चाहिँ राष्ट्रिय स्वाधीनता जोगाउनको लागि त हामी त जे पनि सहयोग गरिदिन्छौँ हामीले बचाउने गऱ्यौँ नि त जस्तो ओलीजीले त्यहाँ चाइनासँग सन्धि गर्दाखेरि हामीले बचाउ गऱ्यौँ हामीले त केही सेयर त केही पनि ल्याएको थियौँ त्यो सरकारको त हामीले विरोधै गरेका थियौँ तर पनि त्यो काम ठिक छ भनेर हामीले त्यसलाई सपोर्टै गरेको हो नि किनभने राष्ट्र त्यस्तो राष्ट्रका पक्षमा त्यो तहको एउटा कम्तीमा समग्र दुई मुलुक बीचको सन्धि सम्झौताको सन्दर्भमा हेर्ने हो नि एउटा छलाङ हो त्यो त्यो तहको एउटा प्रतिबद्धता भएको व्यक्तिले एउटा वृहत कम्युनिस्ट पार्टी बनाउँछौँ नेपालमा अब कुनै पुच्छर झुन्डेको कम्युनिस्ट बस्नुपर्ने छैन एउटै मोर्चामा आउँ भनेर आह्वान गर्दै गर्दा चाहिँ तपाईँहरू फेरि शङ्का गरिराख्नु भएको छ होइन पुच्छर त हटाएका दुईवटाहरू पनि छन् अहिले नेपाल कम्युनिस्ट पार्टी राख्ने भयो भनेर यहाँ चर्चामा सुन्छु नेपाल कम्युनिस्ट पार्टी भन्ने नै दुईवटा छन् अरू एउटा विप्लवले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नै छ अर्को त्यहाँभन्दा अगाडिको नै एउटा नेपाल कम्युनिस्ट पार्टी भन्ने छ अब उहाँहरूले पुच्छर हटाउँदैमा चाहिँ धुमधाम क्रान्तिकारी भइहाल्यो भन्ने कुरा होइन होइन त्यतिबारै त्यो चाहिँ असभ्य असल पार्टी बन्दैछ भन्ने कुरा होइन त्यसले लिएका नीतिहरू त्यो कुराले चाहिँ देखाउँछ त्यसकारण उहाँहरूले जुन चाहिँ अहिले आज एउटा उसमा मैले पढाएको थिएँ अनलाइनमा एउटा लेख पढाएको थिएँ हामीले मात्रै कम्युनिस्ट तिनीहरूले मात्रै कम्युनिस्ट भन्दैनौँ अरूले त कम्युनिस्ट भन्छन् उनीहरूलाई भनेर चाहिँ मैले पत्रकारहरूले भने सुने मैले सुन्दै आएको छु मैले र आज चाहिँ एउटा अनलाइनमा चाहिँ दिएर छ प्रचण्डहरूको विचार चाहिँ कम्युनिस्ट उनीहरू मार्क्सवाद पनि होइन त्यो माओवाद पनि होइन छोड्छु भनिहाल्नु भने उनीहरूले मार्क्सवाद पनि छोड्ने माओवाद पनि छोड्ने जनताको बहुदलीय जनवाद पनि छोड्ने अब मात्रै समृद्धिको एजेन्डा बोकेर अब ल भन्नुहोस् त अब त्यस्तो पनि कहीँ दुनियाँमा कम्युनिस्ट पार्टी हुन्छ मार्क्सवाद पनि नमान्ने लेनिनवाद पनि नमान्ने माओवाद पनि नमान्ने साम्यवाद पनि नमान्ने समाजवाद पनि नमान्ने अनि कम्युनिस्ट एकता गर्ने यस्तो पनि कहीँ हुन्छ जनताबाट निर्वाचित भएर आएर मुलुकमा शासन सत्ता चलाउँछु भन्ने कम्युनिस्टहरू त थोरै छन् नि त विश्वमा होइन नेपालबाट पार्टी भन्नु हुँदैन नि जो पनि आयो जस्तो अब विभिन्न पार्टीले चलाएको छ नि होइन भारतमै त्यो एउटा केजरीवालले चाहिँ आम आदमी पार्टी भन्ने ल्याइदियो म कम्युनिस्ट पार्टी हुँ त भनेन त्यसले ठगेन काङ्ग्रेस पार्टी हो भनेर नि आएन त्यस्तै गरी आफ्नो म केही पनि होइन म विचारै छैन राजनीति नै छैन भनेर बाबुरङले एकचोटि गर्नु खोज्नु भएको छ बाबुरङजीले नयाँ शक्ति भने जस्तो त्यस्तै आउनुपर्छ नि अर्को पार्टी बनाउन हामीले कम्युनिस्ट पार्टी होइन भनेर गएको भए त हामी आलोचनै गर्ने थिएनौँ भने भयो छोडे यिनीहरूले हिँडे भन्ने त्यति हुन् तर एउटै कम्युनिस्ट पार्टी बनाउने भन्छन् बा यो चाहिँ भन्न पाइँदैन क्या यस्तो कुरा ठग्न पाइँदैन अब फेरि चाहिँ वाम गठबन्धनले तिनै कम्युनिस्ट विचारकहरूले भोट हालेका छन् त फेरि अनुमोदन गरेका छन् होइन ती त के कम्युनिस्टै होइन ती मतदाता भन्नु पऱ्यो होइन ती त कहाँ त्यत्रो कम्युनिस्टहरू त कहाँ नेपालमा हुने उनीहरूलाई हाल्ने जति भोट जति त कम्युनिस्ट यहाँ भइदिएको भएदेखि त सच्चा कम्युनिस्ट त्यति भइदिएको भए त यहाँ नेपालमा समाजवादी उहिले आइसक्यो अब त्यो होइन त्यहाँ विभिन्न खालको मान्छेले आएका छन् त्यहाँ भोट तपाईँ उम्मेदवारै हेर्नुहोस् न त्यो कम्युनिस्ट भन्नेहरूको उम्मेदवार कस्ता छ जम्मै तस्करका ऊहरू एक नम्बरका ठेकदारहरू त्यहाँबाट डनहरू ती सबै चाहिँ ती चाहिँ कम्युनिस्टका नेता भनेर कसैले मानेर भोट हाल्यो होला त होइन समृद्धिका लागि हाले बाबा तपाईँले भने जस्तै समृद्धि हो ती त्यसै होइन अब कसैलाई समृद्धि चाहियो होला कसैलाई चाहिँ मेरो ठेकदारी फल्छ फुल्छ भन्ने लागेको होला कतिलाई के लागेको होला त्यो ढङ्गले हाल्यो होला नि त्यस कारण चाहिँ फेरि त्यो त्यसको मापदण्ड पनि होइन
होइन यस्तो यस्तो चुनाव चाहिँ त्यस्तो मापदण्ड हुन पनि सक्दैन फेरि अहिलेको चुनाव त तपाईँले मिडियाले दिनुभएको हो मिडियामा बढे सुनेर हामीले थाहा पाएको कुरा के हो भने अहिले पैसाको खोलो बगाइयो भोट किनियो खरिद बिक्री भयो भनेर त सब सारा मिडियामा आज जब कसैको मतलाई खरिद गरेर पैसाले किनियो भने अब त्यो त्यही हो जनमत भन्ने हो र त्यो त हामीले त समग्र 46 साल पछाडि अथवा 48 सालको निर्वाचन यताका मापको रेणी हो त्यही नै हो नि मानक भनेको हो अब होइन त्यसलाई चाहिँ 46 सालमा थोरै पैसा खर्च भयो होला त्योभन्दा पछाडिका कालखण्डमा पैसाको भोल्युम बढ्दै गयो होला उम्मेद्वारको हैसियत बढ्दै गयो होला त्यसै हुनाले होइन हाम्रो समग्र नेपालको राजनीतिक चरित्र अथवा चुनावी चरित्र त त्यही नै हो नि अब त्यसलाई हो अब त्यसलाई कतिसम्म चाहिँ मान्न सकिन्छ भने होइन रिजल्ट आयो रिजल्ट आइसकेपछि बहुमत जसले ल्यायो त्यही हो बहुमत यहाँ हुने बहुमत त्यही हो त्यसले सरकार बनाउने अछुरी चाहिँ पायो यति चाहिँ मान्न सकिन्छ तर त्यो जनमतै आयो जनता कम्युनिस्ट भएका हुनाले कम्युनिस्टलाई भोट हालिदिए अब नेपालमा कम्युनिस्टै आउने हो यस्तो चाहिँ निष्कर्ष हामीले निकाल्नु हुँदैन अब जस्तो लगभग अन्त्य अन्त्यमा छौँ तपाईँहरूको नेपाल नेकपा क्रान्तिकारी माओवादी देशभक्त जनगणतान्त्रिक मोर्चा यसको मुभमेन्ट अब के हुन्छ अब हाम्रोबाट आएको पछिल्लो जनमत हजुर हामीले चाहिँ के भनेका छौँ भने हामीले प्रश्न गरेका छौँ यो जनमतकै विषयमा कुरा गरिरहँदा चुनाव सिट ल्याउनेको कुरा गरिरहँदा हामीले धेरै सिट आएन हामीले पहिले भनेका थियौँ सिट आउँदैन है भनेको थियौँ किनभनेदेखि चुनाव जित्ने गरी लड्ने कि नजित्ने गरी लड्ने भन्ने त एउटा पहिल्यै तय हुन्छ त्यो जित्ने भनेर लड्नु सिटै लाउन लडेको भए त हामीले अर्कै कोर्सतिर गइहाल्थ्यौँ हामी पनि त्यहाँ वामपन्थी एकता भनेर हामी त्यहाँ हात खडा गर्ने ती सभागृहमा पुगिहाल्थ्यौँ हामी पनि दुई चार सिट पाइन्थ्यो होला पाइन्थ्यो होला पाइन्थ्यो अलि अझ बढी पनि पाइन्थ्यो कि कति पाइन्थ्यो जे होस् पाइन्थ्यो होइन किनभने त्यहाँ वितरण भइराखेको थियो समृद्धिको अभियन्ता भन्नुहुन्थ्यो अभियन्ता भन्दै हिँड्नु पर्ने हिँड्ने अनि त्यहाँ त सिटको वितरण पनि त्यहाँ भइरहेको थियो अब त्यहाँ त हामी सामेल भएनौँ यो जानेर सामेल भएनौँ कि अब त्यहाँ जानु उचित छैन भनेर हामी भएनौँ त्यस कारण हामीले त्यही बेला नै निश्चय गऱ्यौँ कि हामी चाहिँ सिटको लागि जाँदैनौँ हामीले प्रश्न के भन्यो भने निर्वाचन अगाडि हाम्रो घोषणापत्र हेर्नु होला र प्रचार प्रसार पनि हेर्नु होला हाम्रो के भनाइ छ भने हामी यो चुनावमा फेरि किन गयौँ त भन्दाखेरि हामीले यो सबै राजनीतिक पार्टीहरूका जुन चाहिँ जनतालाई ठग्ने चालहरू हुन् तिनलाई भण्डाफोर गर्न यो गलत हो है भन्नु जनताले होइन ठिकै छ हाम्रो कर्तव्य पुरा गर्ने हो अब जनता त कतिपत्य हुन् अर्को कुरा हामीले के गर्न खोज्यौँ भने हामी जनतासँग सम्बन्ध हाम्रो टुटेको थियो लामो समयदेखि हामी त्यसरी जनताको घर घरमा नपुगेको धेरै भएको थियो यसपालि चुनावमा घर घरै पुग्न पाइयो एकदम राम्रो भयो हामीलाई अवसर हो क्या ठुलो अवसर जनताको घर घरमा जान पाइयो अर्को जनआधार हामीसँग कमजोर भयो जनआधार तयार गर्ने भनेका थियौँ त्यो पनि हामीले चाहिँ जनआधार केही न केही तयार गऱ्यौँ र सङ्गठनको आधार हामीले चाहिँ तयार गऱ्यौँ यसलाई नै हामीले सबैभन्दा ठुलो उपलब्धि मानेको छ अब अन्त्यमा तपाईँहरूको पार्टी नेपालमा वृहत कम्युनिस्ट पार्टी एउटै कम्युनिस्ट पार्टी बन्यो भनेदेखि त्यो मोर्चामा सँगसँगै सहयात्री बन्न सक्ने सम्भावना छ कि छैन छ वा छैनमा होइन त्यो कम्युनिस्ट पार्टीको पहलकर्मी त हामीले लिइरहेका छौँ कम्युनिस्ट सच्चा कम्युनिस्ट पार्टीमा त हामी नै पहलकर्मी लिएर आएको छौँ हामी नै त्यसको चाहिँ मुख्य भूमिका खेल्छौँ ओलीको नेतृत्वमा पनि कम्युनिस्टमा जानुहुन्न त्यो त कम्युनिस्ट पार्टी नै होइन वामपन्थी त होइन अनि त्यसमा कसरी जाने हुन्छ समय र सम्वादलाई धन्यवाद हस् धन्यवाद दर्शकवृन्द सगरमाथा विशेषको समय सकियो आज हामीले नेकपा क्रान्तिकारी माओवादीको उपाध्यक्ष देशभक्त गणतान्त्रिक मोर्चाका अध्यक्ष सिपी गजुरेलसँग समग्रमा पछिल्लो प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम दुई कम्युनिस्ट पार्टीका बीचमा भइराखेको पार्टी एकताको पहल संयुक्त प्रतिबद्धता पत्र र समग्र नेपालको राष्ट्रिय राजनीतिको चरित्रमा केन्द्रित रहेर संवाद गर्यौं समय अनि संवादका लागि म सिपी गजुरेललाई धन्यवाद दिन्छु नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते